टिकट को टाइम छंजलसम फेरि हेरू तो टिकट को टाइम सकिए फेरी अर्क टिकट काटना पर्च गए हो फिल्म हेर जाना को ठाईन मैं ठा छेन मैं जमा तीनटा हे फिल्म एटा इंडिया में दुईटा नेपाल में एटा आधा मात्र हेरे छोड़ दिए त्यादेखि म गए छैन फुर्सद नहीं छैन जान मन नहीं लागेन कि जाने त्यसै कारणले गर्दाखेरिमा अब टिकट को टाइम सकिएपछि फेरि अर्को टिकट जब काट्नु पर्यो जब अर्को शो हेर्नु पर्यो भने देखिन यो छिणे पुण्डे मर्त्य लोक अभिशन्ति को अर्थ त्यही हो टिकट समुन्जेल सन स्वर्ग को बास टिकट को टाइम सकियो छिणे पुण्डे मर्त्य लोक अभिशन्ति फेरि पृथ्वी मंडल में जन्म लिन आउनु पर्यो त्यो स्वर्ग त केही ठूलो कुरा होइन सबै गइन्छ हामी सबै जाने हो स्वर्ग त तर मुक्ति चाहिँ बडा गम्भीर छ है त्यो मुक्ति हुने जम्मा चार वटा छन् मुक्ति सायुज्य सालोक्य साष्ठी र सालोक्य जम्मा चार वटा हुन्छन् सायुज्य आउनै नपर्ने साष्ठी यो कल्पको सृष्टि सम्मलाई सालोक्य एउटा लोकमा गएर गोलोक या कैलाश या देवीलोकमा जाने सामिप्य भगवानको सान्निध्य प्राप्ति हुने कल्प पर्यन्त यस्ता किसिमका सालोक्य सामिप्य सायुज्य साष्ठी यस्ता चार प्रकारका मुक्तिहरू हुन्छन् त्यसमध्येमा सायुज्यको परिकल्पना गर्नु पर्यो मेरो आमा देवौती हजुर सायुज्य मुक्तिमा प्राप्ति भइसकेपछि तत्त्वज्ञान विहीनश्च ततश्च पुनरागति तत्त्वज्ञान भएन भने त यहीँ आउँछ नि तत्त्व भने के हो भन्दा जो हो तत्त्व प्वालामा लुकेको भन्छ है त दुधमा दही लुकिया झैँ दहीमा घिउ लुकिया झैँ उखुमा खुदो लुकिया झैँ खुदोमा सखर लुकिया झैँ सखरमा चिनी लुकिया झैँ शरीरभित्र बसेको छ तत्त्व कहाँनिर हो त यो छालामा छ त तत्त्व कपालमा हो नाक कान घाँटी गलामा हो होइन कहाँनिर हो अनुसन्धानात्मक पक्षबाट पहिचान गर्ने रहेछ यो किताब भनेको मदानी हो यो यज्ञ भनेको ठेका हो यहाँहरू श्रोता मण्डली भनेको दही हो यसको चालक भनेको म हो दहीको जब गल्ती बिल्कुलै छैन के अरे यो ठेकाको गल्ती छैन मदानीको गल्ती छैन भए चालकको र दहीको गल्ती छ दही राम्रो भएन भने पनि घिउ लाग्दैन अब यहाँहरूले सुनिदिँदै सुनिदिनु भएन विचारै पुर्याउनु भएन भने पनि त्यहाँ सही मार्ग निकाल्दैन अब मैले जब पार्नै जाने रहन्छु भने गडेगेर गुडो बनाएर ठेकोबाट फटाएर हिँड्न सक्छु त्यस कारणले त्यहाँबाट नै नपर्न सक्छ यस कारणले हामी दुई थरी ठिक हुनुपर्ने हुन्छ एउटा यहाँहरू एउटा म मैले यसलाई भरसक्य समसामयिक रूपबाट यथार्थताको व्याख्या गर्न सक्ने मसँग क्षमता चाहियो यहाँहरूले सुन्न सक्ने पात्र बन्नु पर्यो बस त्यसो भयो भनेदेखि यसबाट सात दिनका दिनमा सार तत्त्व केही निक्लन्छ भनाइको मतलब के भनेदेखि हामीभित्र बसेको श्वास नै आत्माको अनुभूति गर्ने एउटा जब बिन्दु हो श्वासले के भन्छ भन्दाखेरि सोहम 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 सोहमको अर्थ त र म एक ठाउँमा छम भने हो सो भनेको तिमी त र तपाईँ अहम भनेको म आफू र मैमा भन्ने हुन्छ सो अहम तिमी र म एक ठाउँमा छौँ 21,600 पटक 24 घन्टामा उसले आफ्नो गाना गाइरहेको छ तर म एक ठाउँमा छौँ भनेर तर हामी जब त्यो कुरा पत्ता लगाउन नसकेर यहाँ ईश्वर खोज्नका लागि बाहिर जान्छौँ कहाँ जाने काशी गए पनि जलको स्नान विश्वेश्वरको हेरे पनि पत्थरको दर्शन बद्री गए पनि जलको स्नान अलकानन्दाको बद्रीनाथको पत्थरको दर्शन पशुपतिनाथ हेरे पनि पत्थरको दर्शन अर्थात् त्यसपछिबाट बागमतीको जलको स्नान बस विश्व ब्रह्माण्ड जहाँ गए पनि जलको स्नान पत्थरको दर्शनदेखि बाहेक त केही पनि देखिएन बाबु सञ्चय छौ केलाई आऊ त बाबु तिम्रो बाबु आमासँग मैले भेट गराइदिन्छु कुनै देवताले नि भनेका छैनन् खर्च धेरै भएछ यति लैजाऊ भने पनि छैनन् भनेपछि अब त्यहाँ के त भन्दाखेरिमा आफू भित्र ईश्वर आफू माने निहित गराउने बाहिर हुन सक्दैन बाहिर कुनै प्रकारबाट हुन सक्दैन बाहिर छ तर पत्ता लाउन सकिँदैन जानै पर्दैन तीर्थ भने होइन जानु तर तीर्थ गएर भगवान् भेटिन्छ भन्ने कुरा होइन चित्त शान्ति र शरीर पवित्र बनाएर आउने यति मात्रै कुरा हो भगवान्को भेटघाट गर्ने हो भने आफैमा बाहिर हुन सक्दैन भनेर आफ्नै माता देवहूतीलाई भगवान् कपिलले आज्ञा गरिबोक्छु हस्त आमा अब म बिदा हुन्छु हजुर केही सुन्ने इच्छा छ कि त मेरो आमा भन्दाखेरि मेरो राजा बाबुको जय होस् कल्याण होस् सुस्वास्थ्य रहोस् अब म बिदा हुन्छु भनेर आमाले भन्दा
माता देवहूतिलाई यही शरीर नै उडाएर भगवानले परम धाम प्रदान गराइदिनु भयो। माता परम गति सवारी पिताजीसँग जब कर्दमसँग भेटघाट भगवान कपिलले प्रभु गंगा सागर हुई बक्सन छ अध्यावधि, जसले गंगा सागरमा गएर कपिलले भगवानको दर्शन गर्छ त्यसको जीवन मुक्ति हुन्छ। सधैँ श्रुति बक्सिएको छ भगवान 24 घंटा ब्यौजन हुन्छ मकर संक्रांति में, त्यसै भएर सारा तीर्थ बारम्बार गंगा सागर एक बार एक पटक मात्र प्रभु ब्यौजने अरु दिन सुत्ने भएको कारणले यहाँहरुलाई मेरो निवेदन र गंगा सागरमा जाने कपिल देवको दर्शन गर्ने जब जीवन जगतलाई अध्ययन गर्ने परमात्मामा गएर लयन हुने यही प्रकारको कुरा हो महाराज। अब यसमा तपाईहरु सबभन्दा मूल सिद्धान्त केमा विचार गर्ने भने आफू पात्र बन्ने ज्ञान वर्धक आएका कथा रूपी प्रवचनलाई श्रवण गर्ने चित्तलाई शान्ति गर्ने देखिने र सुनिने वस्तुलाई बाहिर हटाउने जीवन र जगतलाई तुच्छ मान्ने आत्मा अमर हो भन्ने सम्झने यही प्रकारबाट तपाईँको उत्तम गतिको मार्ग तयारी हुन्छ भनेर माता देवहूतिलाई भगवान्ले दिनुभएको कपिल देवको उपदेश यो तृतीय स्कन्दको 33 अध्यायसम्मको व्याख्याले मैले यहाँहरूलाई समाप्ति गरेँ। अब चतुर्थ स्कन्द मैले यहाँहरू समक्ष तिग्रा पर्यन्त कथा प्रयोजन गरेको छु। अब के सुन्न चाहनुहुन्छ भने गणराजा परीक्षितलाई सुखदेव प्रमाण गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा सत्यबाट पुराण अन्तर्गत अहिले दशमस माने चतुर्थ स्कन्दको पहिलो अध्यायको बिचमा कति कथाको वर्णन गरिन्छ भने ओम नमो भगवते वासुदेवाय मैत्र उवाच मनस्तु शतरूपायां तिस्र कन्याक्ष जग्रे आकुतिर देवहूति च प्रसूति रीति विश्रुतः। अब यसै प्रकारले राजा परीक्षितलाई सुखदेवले सारा सम्पूर्ण आकुति देवहूति र प्रसूति तिनटा छोरी स्वयं मनमुख जेठी छोरी आकुति माइली छोरी देवहूति कान्छी छोरी प्रसूति। अब यी मध्येमा जेठी छोरी आकुतिका वंशबाट पैदा भएका धेरै सन्तान तोष प्रतोष सन्तोष भद्र ऋणस्पति कवि बिहु स्वासुदो भन्ने यी 12 भाइ छोरा भए। अनि त्यसपछिबाट देवहूतिका 9 छोरी एउटा छोरा भगवान कपिल अवतार प्रभु प्रादुर्भाव भइबक्स्यो। र अनि त्यसदेखि पछाडिबाट अर्को प्रकारको महाराज प्रसूति जब आविर्भूका प्रभाबाट प्रभा पैदा भएका विश्रभा भए। विश्रभाका छोरा पुलस्त्याका छोरा विश्रभा विश्रभाका छोरा जेठीपट्टि रावण अनि जेठीपट्टि कुबेर माइलीपट्टि रावण र कुम्भकर्ण शैलीपट्टि विभीषण कान्छीपट्टि खरदूषण त्रिशिर र शूर्पणखा यसरी पैदा हुन गयो। अरणि दक्ष नाम गरेको वानस अत्रिकी पत्नी अनसुया अनसुयाका घरबाट ब्रह्माको अंशबाट चन्द्रमा विष्णुको अंशबाट दत्तात्रेय स्वामी शिवजीको अंशबाट दुर्वासा ऋषि पैदा हुनुभयो। र अनि प्रसूति नामगिरीकी महारानी जलाई भनिन्छ महाराज प्रसूतिको घरबाट स्वयं परमात्मा शिवजीले जब यस कारणबाट सतीदेवी नामकी छोरी उनका विवाह गर्नुभयो जसलाई ससुराको र आफ्नो झगडाको कारणले आखिरमा सतीदेवीको देहावसान नै भयो। अब यो कसरी भएको यसको वृत्तान्त सारा सुन्नका लागि तत्पर राजा परीक्षितलाई सुखदेव प्रमाण गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट। हरे शरणम प्रभु सुखदेव स्वामीले श्रीमद् भागवतको महत्त्वको बारेमा सारा प्रकाश पार्दै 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 लिएर जानुभयो। अब बाँकी अंशको लागि तपाईँ के सुन्न चाहिबक्सन्छ भने गर्न सोद्धा लौ त मेरो भगवान् हजुरका मुखारविन्दबाट मैले सारा कुराको महिमाहरू श्रवण गर्दै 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 आएँ। अब एउटा प्रकारको प्रकरण सुन्नुभयो राजन, अब के सुन्न चाहनुहुन्छ भनेर सोधिएको खण्डमा भगवत भक्ति र प्रभुको महिमाको वर्णन दक्ष प्रजापतिको र साम्ब सदाशिवजीको झगडा पर्नुको कारण के थियो? अब सुन्नुहोस्, प्रयागराज थियो। प्रयागराज भनेको गङ्गा यमुना र सरस्वतीको सङ्गमलाई प्रयागराज है त। त्यहाँ ठुला ठुला ऋषि महर्षि देवर्षि भएर ब्रह्मसत्रको दीक्षान्त समारोह थियो। दीक्षान्त समारोहमा जसले जे बोल्न आफ्नो कुरा बोल्न पाइने, ब्रह्मसत्र भनेपछि सबले ब्राह्मणले बोल्न पाउने त्यो ब्रह्मसत्र थियो। त्यसमा सारा टन भगवान् साम्ब सदाशिवजीलाई जगजगावट सिंहासनमा लिएर राखिएको थियो। परमात्मा शिवजी सवारी हुनुभएको थियो। भगवान् साम्ब सदाशिवजी सबजना जब यस किसिमबाट जब जम्मा भए तर साम्ब सदाशिवजी को ससुरा दक्ष प्रजापति पछि आए। पछि आउँदाखेरिमा शिवजीले पनि मर्यादा गर्नुपर्ने प्रभु हुनुहुन्छ, देवादिदेव महादेवका पनि ससुरा, त्यसै कारणबाट दक्षलाई ढोगिदिउँ त भनेर सबैजनाले जरेजुरुक
पक्का उठे। आफूभन्दा ठुलो व्यक्ति आएपछि आसनबाट उठ्नु पर्ने, चटपटाउनु पर्ने, ओहो स्वागत छ करबामते इत्यादि गर्नुपर्ने, यो हाम्रो अनुशासनभित्रको कुरा हो। गजधममा बसिरहनुहुन्न आफूभन्दा ठुलो व्यक्ति आएको बेलामा नगराइकन ओहो पाल्नुभयो भने जेरेजुको उठ्ने, त्यो अनुशासनको मर्यादा हो। अब